सुदूरपश्चिम लगायत बैतडी, डडेलधुरा, दार्चुला, बझाङ, डोटी जस्ता पहाडी जिल्लाहरूमा गाइने मौलिक ठाडी भाका पछिल्लो समय लोप हुने अवस्थामा पुगेका देखिन्छन्। ठाडी भाका पहाडी जनजीवन, प्रेम, पीडा, समाज र संस्कृतिसँग जोडिएका गीतहरू हुन् जसलाई खुल्ला कण्ठले गाइने गरिन्छ। तर आधुनिक सङ्गीतको प्रभाव, प्रविधिको विकास, युवाहरूको रुचिमा आएको परिवर्तन र मौलिक संस्कृतिको अभिलेखीकरणमा ध्यान नदिइनु जस्ता कारणहरूले गर्दा ठाडी भाका जस्ता मौलिक सङ्गीतहरू ओझेलमा पर्दै गएका छन्। पहिले गाउँघरमा खेतीपातीको काम गर्दा मेलापात, चाडपर्व वा जमघटमा गाइने यी गीतहरू अहिले खासै सुनिन छाडेका छन्। टोपी मैलै धोती मैलै धोइदिन्या कोही छैन, रोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिन्या कोही छैन। उही दुःख सैरहनु जो दुःख ईश्वरले दियो, उही दुःख सैरहनु। भइजाए पहिरहनु फुल्याका हजारी फुल ठाडी भाका हाम्रो मौलिक सांगीतिक पहिचान मात्रै होइन, सुदूरपश्चिमेली जनजीवन, संस्कृति र परम्परालाई उजागर गर्ने एक अमूल्य धरोहर हुन्। ठाडी भाका गीत मात्रै नभएर यसमा सुदूरपश्चिमेली समाजको कथा, पीडा, प्रेम, सङ्घर्ष, रहनसहन र संस्कृतिको झल्को पाइन्छ। धरासु पानी खाइजे सीतासु पानी खाइजे सीता, मन भन्छ घर पारी होइजाउँछु, मन भन्छ घर पारी होइजाउँछु, कर्म ईशो बितासु, कर्म ईशो बिता। के खान्छ पुसैका मैना, के खान्छ पुसैका मैना, मैना सुका फल खाने चढी, सुका फल खाने चढी। हौसिया जो बन मेरो छु, हौसिया जो बन मेरो, मेरो छु विपत्तिमै पढी, छु विपत्तिमै पढी। यस्ता ठाडी भाकाहरूले हाम्रो समाजको जीवनशैली, संस्कृति, रहनसहन, प्रेम, पीडा र सङ्घर्षलाई अभिव्यक्ति गर्ने एक महत्त्वपूर्ण सांगीतिक सम्पदा हो। यो लोकभाका खुल्ला कण्ठले गाइन्छ, जसमा गायकको गहिरो भाव, लय र समधुर तान सुन्न सकिन्छ। तर आधुनिकताको प्रभावले गर्दा ठाडी भाका गाउने परम्परा घट्दै गएको छ। पहिले मेलापात, रोपाई, चाडपर्व, विवाह तथा गाउँका जमघटहरूमा गाइने यी गीतहरू अहिले बिरलै सुनिन्छन्। हो, ठाडी भाका हाम्रो मौलिक पहिचान हो। यसको संरक्षण अहिले नगर्ने हो भने भविष्यमा यी इतिहासका पानाहरूमा सीमित हुन सक्छन्। त्यसैले स्थानीय समुदाय, कलाकार, सरकार र युवा पुस्ताले यसको जोगाउनका लागि पहल गर्नु अति आवश्यक छ।